प्रभुका अग्रजनहरू न्यानो त भन्दैछु तर हाम्रो हेटौँडामा त साह्रै गर्मी छ अनि यो कोठामा त अझै गर्मी छ सबै डामडुम पारेर गर्नुपर्छ अनि एकदमै गर्मी छ तर भए पनि प्रभुले हामीलाई त्यो शीतलता दिनुहुनेछ हालेलुया प्रेज द लर्ड आउँछ हामी भजन सङ्ग्रह 95 लाई हामी पढ्नेछौँ आओ हामी परमप्रभुको निम्ति गाउँ हाम्रा उद्धारका चट्टानलाई हर्षका साथ जय जयकार गरौँ धन्यवाद साथ उहाँको उपस्थितिमा आउँ र उहाँका निम्ति भजन गाउँदै आनन्दको स्वरले उचालौँ किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ र सबै देवहरूभन्दा माथि हुनुहुन्छ हालेलुया म छ पदलाई पनि पढ्दैछु आओ हामी दण्डवत गरौँ हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुराटेको किनकि उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ अनि हामी उहाँका खर्कका प्रजा र उहाँका हातका भेडाहरू हालेलुया प्रभुलाई महिमा भएको छ आउनुहोस् हामी सबै एउटा सङ्गीतमय आराधना हामी गर्नेछौँ र हाम्रो जीवित जिउँदो परमेश्वरलाई हामी यो समय हामी महिमा दिनेछौँ तपाईँ आफ्नो आफ्नो कोठामा खुलेर गाउन सक्नुहुन्छ आनन्दका स्वरहरू उचाल्न सक्नुहुन्छ र हाम्रो जीवित र जिउँदो परमेश्वरलाई तपाईँले त्यहीबाट नै महिमा दिनुहुन्छ यद्यपि म सुन्दिनँ तर स्वर्गीयले तपाईँको आवाजलाई सुन्नेछ र स्वर्गीयले तपाईँको आराधनालाई कदर गर्नेछ हालेलुया हामी जोरदार ताली बजाउँ एकचोटि पवित्र आत्मा परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ हालेलुया Why me do?
पहिलो प्रेम हे येशु तपाईं मेरो पहिलो प्रेम सबैले एकसाथ मलाई येशु चाहिन्छ तिमीलाई येशु चाहिन्छ हामीलाई येशु चाहिन्छ यो देशलाई येशु चाहिन्छ ला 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 यो देशलाई येशु चाहिन्छ ला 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 ला
विश्वास छ नि भन्नु जुन व्यक्तिहरू तपाईँसँग गाँसे अब्राहम तपाईँसँग गाँसिँदै गर्दा असङ्ख्य साथीहरूका पिता मोसा तपाईँसँग गाँसिँदै गर्दा इजरायललाई मिश्र देशबाट निकाल्ने सामर्थ्य तपाईँ यहोशु तपाईँसँग गाँसिँदै गर्दाखेरि तपाईँमा भरोसा तपाईँमा आशा र वीर योद्धाहरू बन्न सके तपाईँसँग गाँसिँदै गर्दाखेरि उनीहरूले आफ्नो खाँचोलाई देख्न सके तर तपाईँको खाँचोलाई पुरा गर्ने असल आरो दर्शन भयो परमेश्वर बाबा आज हामी तपाईँसँग गाँसिँदै गर्दाखेरि प्रभु हृदय दिनुहोस् त्यो मन दिनुहोस् प्रभु हामी कहाँ भएको सबैले कुरा रीत्या प्रभु हामी तपाईँलाई महिमा दिन सकौँ तपाईँलाई प्रशंसा गर्न सकौँ पास्टर केभिनलाई केल्भिनलाई हामी सबैजना मिलेर परमेश्वरलाई हामी धन्यवाद ताली बजाएर हामी धन्यवाद दिनेछौँ परमेश्वरको उपस्थितिमा हामी बसेको छौँ मलाई लाग्छ हामी सबैजना आशिषित भएको छौँ यो आराधनाबाट प्रभु महिमित हुनुभएको छ अब भने हामी अन्तर्विन्तीको प्रार्थनातिर जानेछौँ अन्तर्विन्तीको प्रार्थनाको लागि मैले म आज चाहिँ हाम्रो एकजना प्रार्थना हाम्रो सबै विषयहरूलाई
हामी सबैजनालाई थाहा छ हामीले सधैँ प्रार्थना गरिरहेको छौँ आयन सेल्टीमा पनि हाम्रो धेरै विषयहरूलाई हामीले सुनेका छौँ र त्यसको विषयमा हामी लगातार रूपमा प्रार्थना गरिरहेको छौँ हामी विभिन्न ठाउँहरूमा छौँ विभिन्न ठाउँमा रहेर हामीले सेवकाइहरू गरिरहेका छौँ परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ त्यो ठाउँको निम्ति पनि हामी प्रार्थना गरौँ मण्डली दिनुभएको छ त्यो मण्डलीको लागि हाम्रो सेवकाइहरूको लागि यी सबै विषयहरूलाई प्रार्थना गर्नको लागि चाहिँ म हाम्रो सावित्र श्रेष्ठ ज्यूलाई म दिन चाहेँ र उहाँले हामीलाई प्रार्थना गरिदिनुहुनेछ हामी उहाँसँग भएर हामी प्रार्थना गर्नेछौँ महानन्द जुद दयालु परमेश्वर बा तपाईँलाई धन्यवाद चढाउँदछ प्रभु यो दिन यो समय दिइकन हामीलाई यसरी सुरक्षा साथ फेरि पनि यो जुन सङ्गतिमा भेला गराउनु भएकोलाई धन्यवाद प्रभु र तपाईँले यो सङ्गतिमा अझै प्रभु निकै बढाउनु भएको छ परमेश्वर बा धन्यवाद छ र बाल्टिमोर सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ प्रभु अगाडि बढ्नलाई अझै सबैले शक्ति दिनुभएको तपाईँको अगुवाईले हिँड्न सकेको छु प्रभु धन्यवाद छ प्रभु र हामी प्रत्येकलाई तपाईँले आशिष दिनुभएको छ र यो सङ्गतिमा यसरी सधैँ हामीलाई राख्नुभएकोलाई धन्यवाद प्रभु र जतिजना आउनुभएको छ उहाँहरूलाई सबैलाई आशिष दिनुभएको छ तपाईँको वचनले भरिपूर्ण बनाउनु भएको छ र नयाँ आत्माहरू बचाउनु भएको यो सङ्गतिलाई प्रभु हरेक कुरामा तपाईँले शक्ति दिनुहोस् प्रभु घरको खाना सेलाओस् तर यो सङ्गति कहिले पनि नसेलाओस् परमेश्वर पिता तपाईँको महिमाको लागि एउटा सुसमाचारको रूपमा अगाडि बढ्नलाई शक्ति तपाईँले दिनुभएको छ र प्रभु अनि गुरुबाहरूलाई तपाईँको हातमा राख्दछौँ यो सङ्गति चलाउने गुरुबाहरूलाई तपाईँको हातमा राख्दछौँ र सबै टिमलाई तपाईँको हातमा राख्दछौँ प्रभु प्रत्येकलाई तपाईँले अगुवाई गर्नुभएको छ अझ तपाईँको योजनाअनुसार बनाउनु भएको छ जतिजना सुन्नेलाई पनि तपाईँले अगुवाई गर्नुभएको छ सुसमाचार सुनाउनलाई मनाइ दिनुभएको छ र प्रभु हरेक देश देशमा तपाईँको राज्य आएको होस् तपाईँको महिमा भएको छ प्रभु धन्यवाद जतिजना अहिले भेला भएका छौँ जतिजनालाई भाग दिनुभएको छ तपाईँको आशिषले भरिपूर्ण बनाउनुहोस् र गुरुबालाई तपाईँको हातमा राख्दछौँ तपाईँको वचन तोड्नलाई तपाईँले आशिष दिनुहोस् र हामी जतिजना सुन्नेछौँ कान दिँदै तपाईँले खोलिदिनु भएको छ अन्धकारका शक्तिहरू छन् हामी यीशुको नाममा इन्कार गर्दछौँ प्रभु हामी एक एकलाई तपाईँले सहायता अनि शक्ति दिनुभएको छ र आत्मिकी शरीर आत्मिकी भोजन तपाईँले हामीलाई दिनुभएको छ प्रभु ताकि त्यो वचनले हामी परिपूर्ण भएर परिवर्तन भएर तपाईँको योग्यको जीवन जिउन हामीले सकेको होस् प्रभु तपाईँले धन्यवाद गराउँदछौँ र सुरुदेखि अन्तिमसम्म तपाईँ स्वयं आफै भइकन तपाईँले चलाउनु भएको छ प्रभु धन्यवाद दिँदै हामीलाई वास्तविक प्रेम गर्ने प्रभु यीशु ख्रीष्टको नाम आमेन जय मसीह धन्यवाद अब हामी लगतै आजको वचन खण्डलाई हामी पढ्न गइरहेको छ आजको वचनको खण्ड रहेको छ मर्कुस नौ अध्यायको 14 पददेखि 32 पद अनि यो समय चाहिँ म हाम्रो बहिनी दिनालाई म दिन चाहन्छु यहाँले हाम्रो बिचमा पढिदिनुहुनेछ यो भागलाई दिना नेपालबाट हुनुहुन्छ सम्पूर्ण मण्डली परिवारमा पनि हुन्छ यो समयमा म मर्कुसको पुस्तक 9 अध्यायको गुरुबा 14 देखि भन्नुभयो हजुर 14 देखि 32 सम्म हुन्छ 14 पददेखि 32 पदसम्म म पाठ गर्नेछु शीर्षकमा लेखिएको छ भूत लागेको छिटो 14 पद उहाँहरू अरू चेलाहरू कहाँ फर्किआउँदा तिनीहरूलाई एउटा ठुलो भीडले घेरिराखेको र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेका उहाँहरूले देख्नुभयो जम्मै भिडले उहाँलाई देख्ने बित्तिकै साह्रै आश्चर्य माने र उहाँ कहाँ दौडेर गई उहाँलाई अभिवादन गरे उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरू यिनीहरूसँग के को बहस गर्दैछौ भिडबाट एकजनाले उहाँलाई जवाफ दियो गुरुज्यू मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु जब यसले मेरो छोरालाई पक्रन्छ त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिस काट्छ र त्यसले दारा खिच्न लाग्छ र त्यो अरक्खै पर्छ मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदेऊन् भन्ने बिन्ती गरेँ तर तिनीहरूले सकेनन् तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो ए अविश्वासी पुस्ता म कहिलेसम्म तिनीहरूसँग रहँला तिनीहरूलाई कति सहुँ त्यसलाई म कहाँ ल्याऊ तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए यसोलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर पिज काट्दै लडीबडी गर्न लाग्यो 21 पद उहाँले त्यसका बाबुलाई सोध्नुभयो कहिलेदेखि यसलाई यस्तो भएको हो
तिमीले भने बाल्यकालदेखि नै यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि पालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरेर हामीलाई मद्दत गरिदिनुहोस्। यसुले तिमीलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। तब भिड एकसाथ दगुडी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तलाई हुकुम गर्दछु त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस्। अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दाशरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भन्ने थाले। तर यसुले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनु भयो र त्यो उठ्यो। अनि जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अनि त्यहाँबाट निस्केर उहाँहरू गालिल भएर जानुभयो। यो कुरा कसरी थाहा नपाओस् भन्ने उहाँको इच्छा थियो, किनकि उहाँले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिदिनेछ र तिनीहरूले उसलाई मार्नेछन् र ऊ मारिएको तिन दिनपछि फेरि जीवित भई उठ्नेछ। तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न डराए। हामीले यो ख्रीष्टको सुसमाचार हो। परमेश्वरलाई धन्यवाद गरेको होस्। धन्यवाद बहिनीलाई। अब भने यो समय म हाम्रो पास मनोजलाई दिन चाहन्छु। हामी सबैजना मिलेर उहाँलाई स्वागत गर्ने छौँ। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि यो आइतबारको सङ्गतिमा भेला हुन सकेका छौँ र हामीले यो मर्कुसको सुसमाचारबाट अध्ययन गरेर आइराखेका छौँ र आज हामीले 9 अध्यायको यो 14 32 आजको खण्ड अलि लामो छ, तर लामो भए पनि यो बुझ्न त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। हामीले धेरैचोटि सुनेको र हामीले यस्तो प्रभु येशू ख्रीष्टले आश्चर्य कर्म गरेर भूतहरू धपाउनु भएको, निको पार्नु भएको कुराहरू हामीले धेरै यहाँ पढ्न पाउँछौँ बाइबलमा। र अनि यसमा सिक्नुपर्ने कुराहरू चाहिँ प्रायः जसो यो आश्चर्य कर्महरूमा चाहिँ प्रायः जसो हामीले सिक्नुपर्ने कुराहरू चाहिँ त्यसै नै हुन्छ। त्यस कारण मैले आज अलि लामै खण्ड तपाईँहरूको बिचमा राखेको छु र यसमा हामीले थाहा पाउनुपर्ने, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, अस्तिको हप्ता 2 अगाडि हामीले के हेरेका थियौँ भनेदेखि, प्रभु येशू ख्रीष्ट र 3 चेलाहरू होइन युहन्ना याकुब र पत्रुस चाहिँ यो ट्रान्सफिगुरेसन उहाँको रूप परिवर्तन भएको मोसा एलियालाई भेटेर एउटा अचम्मको अनुभव गरिराखेको छ। 3 चेला र प्रभु येशू ख्रीष्ट भनेदेखि प्रभु येशू ख्रीष्टको बाँकी 9 चेलाहरू चाहिँ छोडिएका छन्। अनि आज चाहिँ त्यो 9 चेलाहरूको अवस्थाको बारेमा हामी हेर्छौँ होइन। अनि प्रभु येशू ख्रीष्ट र 3 चेलाहरू फर्केर आउँदाखेरि, जब फर्केर आउनुहुन्छ भनेदेखि त्यतिखेर चाहिँ के छ, त्यहाँनिर 9 चेलाहरू र शास्त्रीहरू चाहिँ के गरिराखेको छ भनेदेखि छलफल गरिरहेछ। छलफल त होइन, प्रश्न उत्तर डिबेट भनेर भनिरहेछ, एक प्रकारले भने बहस गरिराखेको छ। अनि त्यहाँ बहस के बहस गर्यो त हामीलाई थाहा छैन, तर पनि विभिन्न कुराहरू बहस गर्दै होला एउटा छ। अर्को कुरा त्यहाँ भइराखेको कुरा चाहिँ के छ, एकजना बुवाले आफ्नो छोरालाई त्यो 9 चेलाकोमा ल्याएको रहेछ, यो गुङ्गो पार्ने आत्मा लागेको छोरालाई होइन, बोल्न नसक्ने आत्मा भएको छोरालाई उनीको ल्याउँदाखेरि त्यो 9 चेलाले चाहिँ हटाउन खोज्छ, निको पार्न खोज्छ, तर निको पार्न सकेको हुँदैन। उनीहरूको एउटा असफलता, चेलाहरूले निको पार्न नसकेपछि उनीहरू पनि के गर्ने एउटा 9 चेलाहरू असफलता भएको अवस्था छ भनेदेखि कस्तो एउटा सिनारियो छ भनेदेखि, 3 चेलाले चाहिँ एकदमै परमेश्वरको प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भएको देखेको, मोसालाई देखेको, एलियालाई देखेको अवस्था छ भने बाँकी 9 चाहिँ के छ, एकदम गाह्रो अवस्थामा छ। उनीहरू चाहिँ असफलताको
सामना गरिराखेको चाहिँ हामी देख्छौँ। अनि त्यसपछि जब आउँछ भनेदेखि त्यो भिडहरू आएर ल तपाईँको चेलाहरूले त यो निको पार्न सकेन भन्ने कुराहरू आउँछ। बुवाले पनि त्यही भन्छ, मैले तपाईँको चेलाहरूले ल्याएको थिएँ, मेरो छोरा निको पार्न सक्छ भनेदेखि सक्छ कि भनेर, खै उनीहरूले त सकेन। अब तपाईँले सक्नुहुन्छ कि होइन, तपाईँले सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर बुवाले त्यो पनि भन्छ। अनि प्रभु यसुले उसलाई हेर्छ, प्रभु यसुले उसलाई हेर्नु भएपछि के हो यो सक्नुहुन्छ भनेर भनेको भन्ने उसलाई सोद्धाखेरि, होइन तिम्रो चाहिँ अविश्वास चाहिँ किन हो, विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ भनेर प्रभु यसु क्रिस्टले भन्नुहुन्छ। त्यो प्रभु मेरो चाहिँ अविश्वासमा मलाई चाहिँ सहायता गर्नुहोस्, मैले एकदम अविश्वास गरेको रहेछु, हेल्प माई अनबिलिफ, मेरो अविश्वासलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भने त्यो बुवाले भनिसकेपछि अनि प्रभु यसु क्रिस्टले चाहिँ निको पार्नुहुन्छ। निको पारेपछि होइन चेलाहरू चाहिँ हेरिराखेको हुन्छ के हो, हामीले चाहिँ किन निको पार्न नसकेको भनेर। अनि सबै भिडहरू गइसकेपछि चेलाहरूले सुटुक्क प्रभु यसु क्रिस्टलाई सोध्नुहुन्छ, किन हामीले चाहिँ किन निको पार्न नसक्यो, के हो हाम्रो, के फर्मुला मिलेन कि हामीले गर्ने तरिका के चाहिँ मिलेन जसले गर्दाखेरि चाहिँ हामीले निको पार्न नसकेको। त्यो प्रश्नमा प्रभु यसु क्रिस्टले चाहिँ के भन्नुहुन्छ, यस्तो किसिमको रोग चाहिँ प्रार्थना बाहेक अरूले चाहिँ हुन सक्दैन भन्ने कुराहरूमा आएर यो सिद्धिन्छ। त्यसपछि अर्को कुरो, प्रभु यसु क्रिस्टले आफ्नो मृत्युको बारेमा उनीहरूलाई बताउँछ, होइन मानिसको पुत्र चाहिँ खास मारिनको लागि, गाडिनको लागि र तेस्रो दिनमा फेरि बौरी उठ्नको लागि आएको हो भनेर उहाँले भन्नुहुन्छ। तर चेलाहरूले त्यो कुरा पनि बुझ्दैन, अनि चेलाहरूले त्यो बुझेन र सोध्न पनि डरायो, कति सोध्ने उहाँलाई, अहिले केही बुझेको छैन। एउटा चेलाहरूले चाहिँ के छ, नबुझेको अवस्थामा नै यो खण्ड चाहिँ सिद्धिएको छ। पहिला चाहिँ गर्न नसकेको सोधेको छ प्रभु, किन हामीले गर्न सकेन भनेर भन्दाखेरि प्रभुले चाहिँ प्रार्थनाबाट मात्रै हुन्छ भनेर भन्नुभयो। अनि अर्को कुरो भन्नुहुँदाखेरि फेरि उनीहरूलाई के भयो, प्रभुले के भन्नुभएको उनीहरूले बुझेन, तर सोध्न उनीहरूलाई आँट नै आएन, कस्तो किसिमको बुद्धु रहेछ तिमीहरू भन्छ भने डर लाग्यो के भयो होइन, तर जे होस् सोध्न चाहिँ डराएन, डराएर सोधेन भन्ने कुरामा यो 32 पदमा, तर उहाँले भन्नुभएको यो कुरा तिनीहरूले बुझेनन् र उहाँसँग सोध्न पनि डराएन। अनि कतिपय हाम्रो अवस्था चाहिँ यो चेलाहरू जस्तै हुन्छ, बुझे पनि हुँदैन, सोध्न पनि डर लाग्छ, अनि त्यो कन्फ्युजनमा छ। अनि योबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो, होइन योबाट परमेश्वरको वचनमा छ, यो परमेश्वरको वचनमा हुँदाखेरि अनि हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्ने हामीहरूको मनमा आउन सक्छ। सबभन्दा पहिला चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, यो एउटा चाहिँ फरक सिनारी हो, तिनजना चेला एक ठाउँमा छ, नौजना चेला चाहिँ अर्को ठाउँमा छ। तिनजना चेलाले एकदमै ठुलो अनुभव गरिराखेको छ, मोसा एलिया देखेको छ, स्वर्गको रूप देखेको छ, प्रभु येशु ख्रिस्टको रूप परिवर्तन देखेको छ, उहाँको महिमा देखेको छ भनेदेखि नौजना चाहिँ सङ्घर्ष गरिराखेको छ, नौजनाको चाहिँ अवस्था एकदमै कम छ। अब त्यो तिनजनाले भन्नेवाला पनि छैन, किनभने प्रभु येशु ख्रिस्टले पत्रुस युहन्ना याकुबलाई चाहिँ के भन्नुभयो, तिमीले यो मोसालाई देखेको एलियाले देखेको कुरा म पुनरुत्थान नभएसम्म नभन्नु भनेर भन्नुभएको कारणले गर्दाखेरि उनले उनीहरूलाई भन्नेवाला पनि छैन। तर दुईवटा अवस्था छ, प्रभु येशु ख्रिस्टका चेलाहरू सबै एउटै किसिमको हुँदैन, होइन कसैले चाहिँ त्यो महिमाको अनुभव गरिरहेको हुनसक्छ, कसै कोही मान्छे सङ्घर्ष गरिरहेको हुनसक्छ। कतिपटक हामी पत्रुस युहन्ना याकुबको अवस्थामा हुन्छौँ भनेदेखि कतिपटक हामी बाँकी नौजनाको अवस्थामा हुन्छौँ, होइन सङ्घर्ष गरिरहेको छ, असफलता छ। एउटा सानो झुन्डले चाहिँ ठुलो सफलता पाइराखेको छ भनेदेखि बाँकी झुन्डले चाहिँ के छ, ठुलो असफलताको सामना गरिरहेको छ। असफलता मात्र होइन, एउटा एम्बेरेसमेन्ट भनौँ, एउटा चाहिँ लाजको सामना गरिराख्नु, के हो तिमीहरू निको पार्नु पर्दैन भनेर भनेको छ। त्यसमाथि हामीले यहाँ पढ्यौँ भनेदेखि के लेखेको छ, तिनीहरूले एउटा ठुलो भिडले घेरिराखेको छ र तिनीहरूसँग शास्त्रीहरूले बहस गरिरहेछ। शास्त्रीहरू आएर के हो तिमीहरू कसो गरिरहेछ, होइन यो तिमीहरूले किन गर्न सकेन, के हो भनेर उनीहरू छलफल गरिरहेछ। खास चेलाहरू शास्त्रीहरूसँग बहस गर्न सक्ने अवस्थामा त छैन, होइन उनीहरूले अब त्यति, तर यो समयमा त्यो शास्त्रीहरूले धुमधाम दुःख दिइरह्यो होला उनीहरूले, के हो तिम्रो होइन तिम्रो गुरु खै कहाँ गयो, तिम्रो गुरु तिम्रो अर्को त्यो नेता भनाउँछ चेला पत्रुस चाहिँ कहाँ गयो, होइन याकुब युहन्ना एकदमै उनीहरू कहाँ गयो भनेर सोधिराखेको अवस्थामा चाहिँ के छ उनीहरूको अवस्था चाहिँ यो छ। अनि तर यो घटनालाई हामीले हेर्ने हो भने यो घटनामा वाट इज द प्राइमरी इस्यु, यसमा मुख्य कुरा चाहिँ के हो भनेर भन्दाखेरि
हामीलाई लाग्छ यो चाहिँ भूत लागेको केटा अथवा अशुद्ध आत्माले दुःख दिएको केटा अथवा गुँगो आत्माले सताएको केटा, यो गुँगो आत्मा चाहिँ समस्या जस्तो हामीलाई लाग्न सक्छ। यसको समस्या चाहिँ के छ, एउटा यस्तो किसिमको आत्माले दुःख दिइरहेको छ जुन आत्माले दुःख दिएको कारणले गर्दाखेरि एकजना बुवाको छोराले चाहिँ के पाइरहेको छ, दुःख पाइरहेको छ। तर के भन्न चाहन्छु भनेदेखि यो खण्डमा मुख्य इस्यु चाहिँ फेथ, विश्वास हो। प्रभु यसले के भन्छ, विश्वास गर्नेको निम्ति सबै कुरा छ 23 पदमा, होइन विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। प्रभु येशू ख्रीष्टको बाइबलमा हामीलाई उहाँले दिनुहुने सन्देश प्रायः जसो हरेक अवस्थामा उहाँबाट आउने कुरा के छ भनेदेखि विश्वास गर्नेको निम्ति त सबै कुरा सम्भव छ। अनि हामीहरूले कतिपटक थाहा पाएका हुँदैनौँ, अनि हामीहरू चाहिँ यो कतिपटक चेलाहरूको अवस्थामा हुन्छौँ, कतिपटक भिडले हामीलाई घेरिराखेको हुन्छ, कतिपटक शास्त्रीहरूले हामीलाई प्रश्न गरिराखेको हुन्छ, कतिपटक त्यो गुँगो पार्ने आत्माले दुःख दिइराखेको हुन्छ, कतिपटक त्यस्तो समस्या भएको व्यक्ति त्यो बुवा जस्तै गरे व्यक्तिले हामीलाई उनीहरूको समस्याको समाधान गरिदिनु भनेर हामीलाई सहायता मागिराखेको हुन्छ, र कतिपटक हामी केही पनि गर्न नसक्ने अवस्थामा चाहिँ भइराखेका हुन्छौँ। अनि अब यो 9 जना चेलाहरूले निको पार्न नसकेको किन त, उनीहरू निकै पार्न नसक्ने हो भनेर भन्दाखेरि वास्तवमा हामीले पहिला पनि हेरिसक्यौँ, प्रभु येशू ख्रीष्टले उनीहरूलाई चाहिँ के छ, भूतहरू निको पार्ने, रोगहरू निको पार्ने अधिकार चाहिँ दिइसक्नु भएको थियो। हामीले मर्कुसको सुसमाचार 6:7-8 पढ्यौँ भनेदेखि यहाँ के लेखेको छ, उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई 2-2 गरी पठाउनु भयो, तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभयो, तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही नबोक्नु, न त रोटी, न झोला, न खल्तीमा पैसा, तर एउटा लट्ठी मात्र बोक्नु। प्रभु येशू ख्रीष्टले चाहिँ के छ, योभन्दा अगाडि नै सबै अधिकार दिइसक्नु भएको छ, तिमीलाई केही पनि चाहिँदैन, मेरो अधिकार भएदेखि पुग्छ भनेर उहाँले भन्नुभएको छ। र त्यही 6:13 हेर्ने हो भने के गरेको छ भने, तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे भनेर लेखेको छ। 6:7-8 अनि 13 पदमा हामीले हेर्ने हो भनेदेखि चाहिँ के छ, यी चेलाहरू जसले चाहिँ यो गुँगो आत्माले दुःख दिएको केटालाई निको पार्न सकेको छैन, उनीहरूसँग चाहिँ के छ, निको पार्ने चाहिँ एउटा अनुभव भइसकेको छ, उनीहरूले फर्स्ट टाइम गर्न लागेको होइन, पहिला नै 6 अध्यायमा नै के छ, धेरै भूतहरू निकाले, 1-2 भूतहरू निकाले, थुप्रै भूतहरू निकालेको छ, धेरै रोगीहरू निको पारेको छ, तर यो समयमा चाहिँ के गर्न सकेको छैन, निको पार्न सकेको, उनीहरू छक्क पऱ्यो। पहिले त निको भएको, पहिले त हामीले यसो भन्दाखेरि निको हुन्थ्यो, अहिले त निको भएको छैन भन्ने कुराहरू चाहिँ उनीहरूको मनमा चाहिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि यहाँ उनीहरूलाई चाहिँ एउटा के छ, एकदम के हो, के मिलेन भन्ने उनीहरूको दिमागमा चाहिँ आइराखेको छ। हामीले प्रार्थना गरेको हो होइन, हामीले निको पार्ने, पहिला चाहिँ यही गर्दाखेरि निको भएको, अहिले चाहिँ यो गर्दाखेरि चाहिँ निको भयो, के भएको मिलेन भन्ने उनीहरूको मनमा छ। अनि यहाँनिर चाहिँ थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, थाहा पाउनुपर्ने कुरा चाहिँ यो प्रभु येशू ख्रीष्टले जब उनीहरूले सोध्छ नि होइन, यहाँ सोधिसकेपछि हामीले किन निको पार्न सकेनौ भनेर सोद्धाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ, यस्तो किसिमको यो तल पदमा छ होइन, यो 28-29 पदमा, जब उहाँ घरमा जानुभयो तब उहाँका चेलाहरूले गुप्तमा उहाँलाई यसो भनी सोधे, हामीले त्यसलाई किन निकाल्न सकेनौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक, कुनै कुनै भर्जनमा प्रार्थना र उपवास भन्ने पनि छ, तर यहाँ कतिवटा बाइबल चाहिँ प्रार्थना मात्रै छ, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन। अब यहाँनिर यो भन्नु खोजेको कुरा चाहिँ के हो, प्रार्थनाले बाहेक अरू कुनै उपायले गर्न सक्दैन भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ के छ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के छ भनेदेखि, हामी विश्वासीहरूको जीवन चाहिँ प्रार्थनाको जीवन हो होइन, प्रार्थना भनेको चाहिँ के हो, परमेश्वरसँग कुरा गर्नु हो, प्रार्थना भनेको काम होइन। तर एउटा मिसअन्डरस्ट्यान्डिङ हामीमा के आउन सक्छ भनेदेखि, प्रार्थना भनेको काम हो भन्ने हामीहरूको मनमा आउन सक्छ होइन, हाम्रो उद्धार तिमीहरूले उद्धार पाएको चाहिँ विश्वासबाट हो, कामबाट होइन भनेर भनेको छ, तर हाम्रो प्रार्थना हामीले काम जस्तो लाग्छ, हामीले म अब यति दिनको यति घन्टा म प्रार्थना गर्छु भनेको चाहिँ दिनको यति घन्टा काम गर्छु भनेको जस्तै,
तर प्रभु यसकोले यहाँ त्यो प्रार्थनाले मात्र निको हुन्छ भन्नु खोजेको कुरा चाहिँ के भनेदेखि यो किसिमको यदि हामीले साँच्चिकै निको पार्न सक्ने हो भनेदेखि वास्तवमा हाम्रो आफ्नो शक्ति चाहिँ होइन भन्नु खोजेको प्रभु यसुले भन्नु खोजेको भन्नु खोज्नुभएको कुरा चाहिँ भूत निकाल्ने काम चाहिँ तिमीहरूले गर्न सक्दैनौ भन्नु खोजेको भूत निकाल्ने काम चाहिँ फर्मुलाबाट आउँदैन भन्नु खोजेको यस किसिमको चाहिँ यो चाहिँ मानिसहरूले गर्नुपर्ने काम होइन यो चाहिँ के हो परमेश्वरले काम हो प्रार्थनाबाट मात्रै हुनसक्छ भनेको चाहिँ के छ जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीले गरेको प्रार्थना सुनवाई भयो भने परमेश्वरले जब निको पार्नुहुन्छ भनेदेखि त्यो चाहिँ के हो परमेश्वरको काम हो तर यो समयमा अरू थुप्रै जादुगरहरू पनि थियो अरू थुप्रै निको पार्न सक्ने मान्छेहरू पनि थियो अनि उनीहरूको मनमा चाहिँ के हुन्थ्यो भने यसो गऱ्यो भने चाहिँ निको हुन्छ यसो फर्मुला चाहिँ यो हो कतिपय हामी विश्वासीको बिचमा बाइबल एकचोटि ड्वाङ्ग पिट्ने येशूको नाउँमा भन्ने जान्छ होइन हाम्रो चाहिँ के गर्नु निको पार्ने चाहिँ फर्मुलाबाट निको पार्न सक्छौँ भन्ने हामीको विचार आउँछ यसो गऱ्यो भनेदेखि अनि कतिपटक फर्मुलाले निको पार्न सक्छ भन्ने मनमा आउँछ भनेदेखि कतिपटक चाहिँ कुनै व्यक्तिले निको पार्न सक्छ भन्ने कुराहरू हामीहरूको मनमा आइरहेको हुन्छ अनि तर प्रभु येशू ख्रीष्टले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि यो कुनै व्यक्तिले होइन कुनै फर्मुलाले होइन यो काम चाहिँ कसले हो परमेश्वरले गर्नुहुने हो अनि हामीहरूले चाहिँ कतिपटक चाहिँ ओहो हाम्रो प्रार्थनाको उत्तर पनि कहिलेकाहीँ आउँछ हामीले प्रार्थना गर्दाखेरि पनि निको हुन्छ होइन हरेक विश्वासीको अनुभवमा हुन्छ तपाईँले प्रार्थना गर्नुभएको छ निको भएको छ अनि त्यो गर्दाखेरि हामी भित्र मनमा चाहिँ ओहो म पनि हिलर रहेछु भन्ने तपाईँको मनमा आउनसक्छ म पनि होइन मैले प्रार्थना पनि निको हुन्छ तपाईँको हातलाई तपाईँले हेर्नुहुँदाखेरि मेरो हातमा पनि शक्ति छ भन्ने हामीमा त्यो मिसकन्सेप्सन चाहिँ आइराखेको हुन्छ मैले मेरो हात उसकोमा राखिदियो भनेदेखि मेरो हातबाट शक्ति निस्केर जान्छ र ऊ चाहिँ निको हुन्छ भन्ने हामीहरूको मनमा चाहिँ आउन सकेको हुन्छ अनि प्रभु यसुले भन्नुभएको कुरा चाहिँ तिम्रो हातले निको पार्ने होइन तिम्रो बोलीले निको पार्ने होइन यो निको पार्ने चाहिँ कसले हो परमेश्वरले त्यहाँ एउटा शक्ति छ त्यहाँ एउटा आत्मा छ त्यो आत्मा चाहिँ तिम्रो हात देखेर डराउँदैन तिमीले बोलेको कुराहरू देखेर पनि डराउँदैन त्यो आत्मालाई चाहिँ के छ जब परमेश्वरले निस्की भनेर भन्नुहुन्छ त्यो आत्मा चाहिँ निस्किनुपर्छ हामीले थाहा पाउनुपर्ने कुराहरू चाहिँ हरेक कुरा अब यहाँनिर अर्को एउटा यो प्रभु यीशुले भन्नुभएको कुराको चाहिँ विश्वास गर्नेको निम्ति कुनै पनि कुरा असम्भव छैन भनेपछि हाम्रो मनमा चाहिँ के आउँछ जे पनि गर्न सक्छ मिराकल होइन जस्तो सुकै पनि अब विश्व म विश्वास गर्छु त्यस कारण यो गर्छु भन्ने कुरा हामीहरूको मनमा चाहिँ आउन सक्छ फेरि कहिलेकाहीँ चाहिँ तर हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले विश्वास गर्ने चाहिँ परमेश्वरले इच्छा गर्नुभएको कुरा कुनै पनि गर्न सक्नुहुन्छ र हामीले विश्वास साथ आदर साथ उहाँसँग प्रार्थना गऱ्यौँ र उहाँले इच्छा गर्नुभयो भनेदेखि चाहिँ के हुन्छ सबै कुरो चाहिँ निको हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ त्यसकारण हामीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब निको हुन्छ जब कुनै पनि आश्चर्य कर्मको कामहरू हुन्छ भनेदेखि हरेक आश्चर्य कर्मको काम गर्नुहुने चाहिँ को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ अनि हामीलाई चाहिँ येशूको नाउँमा प्रार्थना गर्ने एउटा के चाहिँ एउटा अधिकार दिएको छ हामीले हरेक पल्ट प्रार्थना गर्दाखेरि येशूको नाउँमा भन्नुको कारण चाहिँ के हो हामी येशूको नाउँमा माग्छौँ जब हामी सिन्सियरली जब हामी एकदम इमान्दार साथ विश्वास साथ येशूको नाउँमा परमेश्वरसँग माग्छौँ भनेदेखि अनि उहाँले जब हाम्रोमा हृदयमा विश्वास देख्नुहुन्छ जब हामीले चाहिँ ठिक कुरा मागिरहेको देख्नुहुन्छ भनेदेखि उहाँले के गर्नुहुन्छ उहाँले हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुन्छ जब परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर सुन्नुहुन्छ र काम गर्नुहुन्छ भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन त्यस कारणले गर्दाखेरि म विश्वास गर्छु मेरो विश्वासले भनेर अब परमेश्वरको इच्छाको विपरीत कुरा पनि म विश्वास गरेँ भने हुन्छ भन्ने हामीहरूको मनमा आउन सक्छ कतिपटक चाहिँ मलाई चाहिँ के चाहिएको छ यो एउटा चाहिँ 50 लाख जाने गाडी चाहिएको छ विश्वासले जे पनि हुन्छ नि म चाहिँ के गर्छु अब विश्वास साथ प्रार्थना गर्छु र 50 लाखको गाडी म चाहिँ लिन्छु भन्ने कतिजनाको मनमा चाहिँ आउन सक्छ त्यो आउँदाखेरि चाहिँ के हुनसक्छ परमेश्वरले के भन्नुहुन्छ तिमी के छ येशूको नाउँमा मसँग 50 लाखको गाडी मागिरहे भनेर परमेश्वरले मैले किन दिने तिमीलाई के कारणको लागि माग्यो होइन तपाईँको छोरालेलाई तपाईँले भन्नुभयो छोरा होइन तिमी एकदम मेरो छोरा हो म तिमीलाई माया गर्छु तिमीले जे माग्यो पनि म दिन्छु ल भने छोराले मेरो बुवाले त जे अथवा मेरो आमाले जे माग्यो पनि दिन्छु भने चाहिँ म एउटा राइफल गन किन्नु माग्नु पऱ्यो भनेर ल तपाईँले जे भए पनि दिन्छु भने चाहिँ मलाई एउटा गन चाहियो भनेर भन्यो भनेदेखि तपाईँले दिनुहुन्छ दिनुहुन्न त्यो त हुँदैन तिमीलाई दिने त हो तर त्यो चाहिँ हुँदैन
भनेर हामीले पनि हाम्रो छोराछोरीलाई होस् जे कुरा माया पनि दिन चाहन्छु तर कतिवटा कुरा हामी दिँदैनौँ किनभने हामीले चाहिँ त्यो कुराहरू मात्र दिन्छौँ जुन कुरा उसको निम्ति भल असल छ जुन कुराले उसलाई सहायता गर्छ त्यो कुरा चाहिँ के हुन्छ हामी चाहिँ दिन्छौँ अनि त्यो भनेको जस्तै परमेश्वरले पनि गर्नुहुन्छ तर हामीले विश्वास साथ प्रार्थना गर्दाखेरि अनि जब यस्तो किसिमको छ भने यसमा त परमेश्वरले सुन्नुहुन्छ यो प्रभु यसमा यो दुष्ट छ यो दुष्टमा तपाईँले हामीलाई अधिकार दिनुभएको छ तपाईँको नाउँमा तपाईँले गर्ने हो येशूको नाउँमा तपाईँ प्रभु निक जब भनेर हामी त्यसरी प्रार्थना गर्छौँ भनेदेखि परमेश्वरले चाहिँ के गर्नुहुन्छ निको पार्नुहुन्छ अनि प्रभुले भन्नु यस्तो किसिमको चाहिँ के छ परमेश्वरले गर्नुपर्छ प्रार्थना गरेर तिमीहरूले येशूको नाउँमा प्रार्थना गर्यो भनेदेखि परमेश्वरले गर्नुभयो भने येशू चाहिँ निको हुन्छ तर हामीमा चाहिँ के मनमा आउन सक्छ परमेश्वरको होइन म गर्न सक्छु परमेश्वरले मलाई वरदान दिनुभएको छ परमेश्वरले मलाई शक्ति दिनुभएको छ त्यसकारण म चाहिँ गर्छु भन्ने कुराहरू चाहिँ त्यो सोर्स अफ पावर त्यो शक्तिको स्रोत चाहिँ को हो भन्दाखेरि सधैँ परमेश्वर हो तर हामीले कहिलेकाहीँ चाहिँ मान्छेलाई बनाउन सक्छौँ मान्छेको हातलाई बनाउन सक्छौँ अनि अरू व्यक्तिलाई बनाउन सक्छौँ कहिलेकाहीँ आफैलाई पनि बनाउन सक्छौँ मैले गरेँ भनेदेखि चाहिँ हुन्छ भन्ने हामीहरूको मनमा आउन सक्छ अनि प्रभुले भन्नुभएको चाहिँ के छ यो कुरा चाहिँ त्यो होइन भन्ने कुराहरू चाहिँ छ अनि अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले यहाँ थाहा पाउनुपर्ने कुरा यो चेलाहरू चाहिँ एक प्रकारले भन्यो भने असफल भयो होइन यहाँनिर उसले निको पार्नु खोज्यो सकेन तर असफल त अस एउटा हामीले सेवकाईमा हुँदाखेरि परमेश्वरलाई विश्वास गर्दाखेरि एउटा हामीले ह्यान्डल गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि एउटा हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले खालि सफलताको मात्रै अनुभव होइन असफलताको पनि अनुभव गर्छौँ यो चेलाहरूले गर्दाखेरि हामी थुप्रैजना त्यो चेलाहरूको अवस्थामा पुगेका छौँ कतिपटक हामीले गर्दाखेरि यो चेलाहरूले पहिला यो 6 अध्यायमा गरेको चाहिँ निको भएको छ या 9 अध्यायमा निको नभएको छ हामीले पनि गर्दा प्रार्थना गर्दा कहिले निको भएको छ कहिले निको नभएको छ हुन्छ भनेर कहिले हुँदै हुँदैन हुन्छ भनेर कहिले हुँदैन एक हप्तामा हुँदैन एक महिना हुँदैन एक वर्षमा हुँदैन 5 वर्षमा हुँदैन 10 वर्षमा हुँदैन हुँदा यो हुँदैन भने हामीहरूको मनमा आइरहेको हुन्छ अनि हामीले प्रार्थना त गर्ने हो तर यो चाहिँ हुँदैन भन्ने हामीहरूको मनमा चाहिँ आइरहेको हुन्छ लर्निङ द एक्सपिरियन्स अफ फेलर अनि थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई असफलताको पनि अनुभव गर्ने अनि के फाइदा त असफलताको भन्दाखेरि असफलताले पनि हामीलाई एउटा सिक्ने मौका दिन्छ होइन तपाईँले असफलता जीवनमा कहिले पनि पाउनु भएको छैन भने तपाईँ एउटा कमजोर व्यक्ति हो तपाईँ यु विल नेभर लर्न टु ह्यान्डल फेलर इन यर लाइफ असफलता भयो भने तपाईँको त घर भत्किएको जस्तै हुन्छ तपाईँलाई ला के गर्ने मलाई त कहिले पनि असफलता म भन्ने मैले भोगेकै छैन यो असफलता त म खत्तम भएँ एउटा सानो असफलताले तपाईँलाई चाहिँ भत्ताभुङ्ग पारिदिन सक्छ यदि तपाईँले असफलता कहिले पनि अनुभव गर्न सक्नु गर्नुभएको छैन भने अनि कतिपय के हुन्छ भने मान्छेले चाहिँ मलाई यो हप्ता मेरो कान्छो छोराले एउटा प्रश्न सोधेको थियो त्यो प्रश्न चाहिँ के थियो भने बुवा तपाईँलाई कोही मन नपराउने मान्छे छ भनेर सोधेको थियो कि उसले अनि मैले तुरन्तै थाहा पाएँ उसलाई चाहिँ स्कुलमा उसको को चाहिँ साथीहरूले मन पराएन भन्ने कुरा उसलाई होइन छक्क भरे होइन अनि ऊ चाहिँ एकदम रुङ्ला रुङ्ला जसो गरेर सोधिरहेको थियो होइन कोही छ तपाईँलाई चाहिँ एकदम मन नपराउने मान्छे भने मैले अवश्य छ नि कतिजना छ होइन हरेकको हुन्छ प्रभु येशू ख्रीष्टलाई मन नपराउने मान्छेहरू छ चेलाहरूलाई मन नपराउनु छ भने त साधारण मान्छे हरेकलाई मन नपराउने मान्छे त हुन्छ नै अब कतिपटक चाहिँ सबैले ओहो राम्रो राम्रो छ भनेको छ भनेदेखि एकजना मान्छे यो मान्छे यो तिमी मलाई मन पर्दैन भन्यो भने हामी ह्यान्डल गर्न नसक्ने हुनसक्छ त्यो एउटा चाहिँ के हो अनि सिक्नुपर्छ तपाईँको लाइफमा तपाईँलाई सबैले मन पराउँदैन हामीलाई यो सेमिनारीमा पढ्दाखेरि यो विशेष गरेर यो प्रिचिङ वचन प्रचार गर्दाखेरि एउटा सिक्नुपर्ने चाहिँ प्रचारकहरूले चाहिँ के भन्थ्यो भनेदेखि तपाईँले प्रचार गरेको यस्तो पनि प्रचार गर्ने हो कस्तो झुर प्रचार गरेको भनेर कसैले भन्यो भने हाउ डु यु ह्यान्डल दिस कसरी तिमी के गर्छौ त्यसपछि तिमीले वचन प्रचार चाहिँ गर्यो तर वचन प्रचारको यस्तो पनि प्रचार गर्ने हो भने एकजना व्यक्ति विश्वासीले त्यसो भनेर गयो भनेदेखि तिमी के गर्छौ भनेर उहाँले सोध्नुभएको थियो कि ए म त कहिले प्रचार गर्दिनँ कतिजना मान्छेले कहिले पनि गर्दैन त्यसपछि किनभने त्यो ह्यान्डल गर्न सिकेको हुँदैन अनि त्यसो त हुन्छ त्यो तपाईँले कतिजना मान्छेले तपाईँको सामुन्ने भन्छ कतिजना मान्छेले अरूको सामुन्ने भन्छ तपाईँले थाहा नपाउने गर्यो अनि परमेश्वरले चाहिँ हामीलाई सफलता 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 मात्रै असफलता पनि दिनुहुन्छ
तपाईले आफ्नो सफलतालाई पनि ह्यान्डल गर्न सिक्नु पर्छ, तपाईको असफलतालाई पनि तपाईले ह्यान्डल गर्न सिक्नु पर्छ। अनि यहाँ यो चेलाहरुले चाहिँ अहिले के छ, दे आर लर्निंग टु ह्यान्डल फेलर्स इन देयर लाइफ। असफलतालाई उनीहरुले ह्यान्डल गर्न सिक्दैछ। अनि त्यसकारणले गर्दाखेरि जब हामी असफलताको सामना गर्छौँ भनेदेखि, असफलताले चाहिँ हामीलाई गाह्रो सामना गरिराखेका छौँ भनेदेखि, गाह्रो गाह्रो अवस्थामा कसरी हामीले व्यवहार गर्ने भन्ने कुरा हामी सिक्छौँ, हामीले नम्रता सिक्छौँ। हामी किन नम्र हुन्छौँ भनेदेखि, हामीमा असफलताको अनुभवले हामीलाई नम्र बनाउँछ। जो मान्छे असफल भएको छैन ऊ घमण्डी पनि हुन्छ होइन। त्यस कारण यो एउटा पनि हाम्रो पाठ हो भनेदेखि, फेरि असफलताको नेगेटिभ कुराहरू पनि छ। असफलताले सधैँ राम्रो काम गर्दैन, असफलताले ह्यान्डल गर्न सकेन भने के हुन्छ, आर्गुमेन्टमा जान्छ, बहसमा जान्छ, उसले तिमीले गर्दा त भने उसले गर्दा यस्तो, मैले गरेको कारण यो कारणले गर्दा त्यो कारणले गर्दाखेरि भनेर हामी केमा जान्छौँ, वेन वी डोन्ट नो हाउ टु ह्यान्डल फेलर चाहिँ के हो, आर्गुमेन्ट्समा जान्छ। त्यसपछि एन्डिङ चाहिँ आर्गुमेन्ट हुन्छ, आर्गुमेन्ट बहस मात्र होइन, त्यसपछि ब्लेमिङ गेम हुन्छ, अर्कालाई दोष दिन थाल्छौँ हामी। वेन वी डोन्ट नो हाउ टु ह्यान्डल फेलर वी ब्लेम अदर्स, हामी के गर्छौँ, अरूलाई दोष दिन्छौँ, यो कारणले त्यो कारणले गर्दाखेरि थुप्रै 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 मानिसहरू चाहिँ के छ, परमेश्वरबाट तर्केर गएका छन्, मण्डलीबाट तर्केर गएका छन्। किनभनेदेखि हामीले चाहिँ उनीहरूलाई चाहिँ के छ, ठिक प्रकारले चाहिँ डिल गर्न सकेनौँ। कतिपटक हामी चाहिँ आवर फोकस चाहिँ विनिङ द आर्गुमेन्ट हुन्छ, हामी चाहिँ बहसमा जित्न खोज्छौँ कि म ठिक हुँ भन्ने देखाउन खोज्छौँ। फेल त भयो, तर फेल भए पनि मैले यो गर्दै यो गरेँ यो गरौँ, तिम्रो सिस्टम नै खराब भएकोले गर्दा म फेल भएको होइन। जब हामी चाहिँ परमेश्वरको प्रेमले मानिसलाई जित्नुको सत्ता हामी चाहिँ बहस जित्न था खोज्छौँ भनेदेखि के हुन्छ, हामी चाहिँ हार्छौँ रे, मान्छेहरू चाहिँ प्रभुबाट टाढा जान्छ। हामी ठिक भनेर अरूलाई देखाउन त खोज्छौँ, तर मान्छे चाहिँ प्रभुबाट मण्डलीबाट टाढा गइरहेको हुन्छ। यहाँ हेर्नुहोस् त त्यो शास्त्रीहरू बहस गरिरहेको छ, यहाँनिर त्यो चेलाहरूले असफलताको मात्र सामना गरेन, असफलताको साथसाथै उनीहरूको चाहिँ के छ, त्यसको कन्सिक्वेन्सेसमा, नेगेटिभ कन्सिक्वेन्सेसमा चाहिँ के आयो, बहसमा गयो। सायद अलिकति प्रभु येशू ख्रीष्टले उनीहरूलाई नसिकाएको गयो, है उसले गर्दा तिमीले गरेको प्रार्थना मैले भनिदिन्छु, प्रार्थना गर्नु पर्दैन, पहिला यो भन्नु पर्थ्यो, त्यसपछि यो गर्नु पर्थ्यो, बाइबलले टाउकोमा एकजोट राख्नु पर्थ्यो, तिमीले बाइबल राख्नै दिएन, तेल घस्नु पर्थ्यो, तेल घस्न पनि दिएन होइन। अनि हामी के गर्छौँ, दोष दिन्छौँ। त्यो चाहिँ के हो भनेदेखि, नेगेटिभ गलत यो असफलतालाई हामीले ह्यान्डल गर्न नजानेको। हामी चाहिँ के छ, ए म कहिलेकाहीँ मैले प्रार्थना गर्दाखेरि पनि निको हुँदैन भन्ने कुराहरू हामीले स्वीकार गर्नुपर्छ, म परमेश्वर होइन। कतिजना पास्टरहरूले स्वीकार गर्नै सक्दैन, मैले त हरेक प्रार्थना निको हुन्छ भनेर हाम्रो मनमा लाग्छ। अनि के छ, प्रभु येशू ख्रीष्टले प्रार्थना गर्दाखेरि त एकैचोटि निको नभएको छ होइन, तिनचोटि गर्नु परेको छ। प्रभु येशूले प्रार्थना गर्नुहुँदा परमेश्वरले नो भन्ने उत्तर छ, प्रभु यो कचौरा मबाट हटाइदिनुहोस् भने प्रभुले गेतसमनीको बगैँचामा प्रार्थना गर्नुभयो, परमेश्वरले हटाइदिनु भएन। तर कतिपटक हामीहरू चाहिँ के भन्छौँ, मैले गरेपछि सबै हुनै पर्छ भन्ने कुराहरू हुन्छ। त्यस कारण परमेश्वरले चाहिँ के भन्नुहुन्छ, कहिलेकाहीँ हामीलाई प्रार्थनाको उत्तर नदिएर पनि के गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि यो चेलाहरूले चाहिँ के छ, तिनजनाले सफलताको अनुभव गरेको छ, हाउ टु ह्यान्डल सक्सेस भन्ने चाहिँ तिनजनालाई सिकाउनु भएको थियो भनेदेखि, अब यहाँ बाँकीलाई चाहिँ उहाँले हाउ टु ह्यान्डल फेलर, विश्वासको सङ्घर्षमा कसरी विजय पाउने, तपाईँले भनेको जस्तो नहुँदाखेरि तपाईँले आफ्नो दौडलाई कसरी कायम राख्ने हो, तपाईँ कसरी अगाडि बढिराख्ने हो, कहिले तपाईँ सफल हुनुहुन्छ, कहिले असफल हुन्छ, कहिले परमेश्वरकोले तपाईँको प्रार्थनाको जवाफ यस भनेर दिनुहुन्छ, कहिले वेट भन्नुहुन्छ, कहिले नो पनि भन्नुहुन्छ, कसरी तपाईँ चाहे यस होस् चाहे वेट होस् पर्ख होस् अथवा मलाई तिमीले भनेको प्रार्थना ठिक छैन म जवाब दिन्न भनेको होस्, तिनै किसिमको जवाफ आउँदाखेरि तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ के हुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो चेलाहरूले यो सिक्छ भने, तर बुवाको निम्ति यहाँ यो केटाको बुवाको चाहिँ अर्कै समस्या छ। अब त्यो केटाको बुवाले चाहिँ चेलाहरूलाई भन्यो निको पार्न सकेन, अब प्रभु येशू ख्रीष्ट आउँदाखेरि पनि के भन्छ उसले, तपाईँले सक्नुहुन्छ भनेदेखि 23 पदमा होइन 22 पददेखि नै उहाँले त्यसका बाबुलाई सोध्नु, कहिलेदेखि यसलाई यस्तो भएको, तिनले भने बाल्यकालदेखि नै, यसलाई नाश गर्न त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा फालेको छ, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी मलाई मद्दत गरिदिनुहोस्, इफ यु क्यान डु एनिथिङ,
तपाईँले केही गर्न सक्नुहुन्छ भनेदेखि मलाई चाहिँ सहायता गर्नु सक्नुहुन्न भनेदेखि अब मैले के गर्ने त अब चेलाहरूले पनि गर्नु भएन अब तपाईँले पनि गर्नु सायद खै सक्छ थाहा छैन हाम्रो प्रार्थना कहिलेकाहीँ त्यस्तै हुन्छ यो बुवाको प्रार्थना जस्तो प्रभु सक्नुहुन्छ भने गरिदिनुहोस् प्रभुले सक्नुहुन्छ होइन तर गर्नु नगर्न पनि सक्नुहुन्छ उहाँले अर्को प्रार्थना राइट प्रेयर चाहिँ के लोर्ड इफ यु आर विलिङ हे परमेश्वर यदि तपाईँले इच्छा गर्नुभयो भने यो निको हुन्छ भने एउटा अनि प्रभुले म इच्छा गर्छु भनेर उहाँले भन्नुभएको छ हाम्रो प्रार्थना चाहिँ के प्रभु तपाईँले इच्छा गर्नुभयो भने निको हुन्छ भन्ने मलाई थाहा छ प्रभु तपाईँले इच्छा गर्नुहोस् भने म प्रार्थना गर्छु भनेर चाहिँ प्रार्थना गर्नु चाहिँ ठिक प्रार्थना हो त्यो चाहिँ हुन पनि सक्छ नहुनु पनि सक्छ तर प्रभु तपाईँको इच्छा भएको होस् गलत प्रार्थना चाहिँ प्रभु तपाईँले सक्नुहुन्छ भने प्रभु यो काम गरिदिनुहोस् सक्नुहुन्छ भने गरिदिनुहोस्को मतलब चाहिँ के तपाईँले नसक्ने चान्स पनि छ अब सबै काम तपाईँले गर्नुहुन्छ भन्ने कुरा छैन भनेर हामीले परमेश्वरलाई चाहिँ के भने प्रभुले सोध्नुभयो तिमी के भनेको यो सक्नुहुन्छ भनेर भन्नु खोजेको मतलब चाहिँ के छ यहाँनिर उहाँले यो 23 पदमा भन्नुभएको येशूले तिनलाई भन्नु तपाईँले सक्नुहुन्छ के भनेको यो भने उहाँले सोध्नुभयो होइन उहाँले माइन्ड गर्नुभएछ यसको के भनेको यस्तो पनि भन्ने हो सक्नुहुन्छ अरे तिमीले देखेन त्यहाँनिर के भइरहेको छ अनि हाम्रो कतिवटा प्रार्थनालाई सुनेर तिमीले के भनेको यो भनेर परमेश्वरले हामीलाई चाहिँ सोध्न सक्नुहुन्छ यहाँनिर चाहिँ के छ अविश्वासको आत्मा त्यो केटालाई त अशुद्ध आत्माले दुःख दिएको छ भनेदेखि त्यो केटाको बुवालाई चाहिँ अविश्वासको आत्माले चाहिँ के गरेको छ दुःख दिएको छ अनि जहाँ अविश्वासको आत्मा हुन्छ त्यहाँ प्रभु यीशुले गर्नुहुन्न मत्ती छ ए मर्कुस छ अध्यायकी चारदेखि छ पदमा के छ पाँच पद पढ्छु म उहाँले त्यहाँ यो नासरतमा होइन नासरतको कुरा मर्कुस छ अध्यायको पाँच पद उहाँले त्यहाँ कुनै रोगीहरूमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो प्रभु येशू ख्रीष्ट छक्क पर्नुभएको चाहिँ के छ तिनीहरूको अविश्वास देखेर अनि हाम्रो अविश्वास देखेर पनि परमेश्वर कहिले छक्क पर्नुहुन्छ कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्नको कुरा होइन कुरा चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुराको विश्वास चाहिँ हामीमा छ कि छैन भन्ने कुराहरू चाहिँ हुन्छ त्यस कारणले गर्दाखेरि यो खण्डमा मुख्य कुरा परमेश्वरले सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ हाम्रो परमेश्वरमाथिको विश्वास के छ निको हुनु नै विश्वासको फल होइन उहाँले निको गर्न सक्नुहुन्छ तर उहाँले निको पार्नु नभए पनि म उहाँमा विश्वास गरिराख्छु भन्ने चाहिँ के हो त्यो चाहिँ विश्वास हो हाम्रो विश्वास कस्तो हुन्छ म विश्वास गर्छु उहाँले निको पार्नु सक्नुहुन्छ भनेर गरे पनि निको भएन ए खास यो प्रभु यसो पनि अरूभन्दा केही फरक रहन्छ भन्ने लास्टमा जान्छ केही फरक रहन्छ होइन गर्न सक्छ भन्ने ठानेको सक्दैन रहेछ नि भन्ने हामीहरूको मनमा आउँछ कुरा त्यो होइन कुरा चाहिँ के हो उहाँले गर्न सक्नुहुन्छ उहाँले यो निको भए पनि निको नभए पनि उहाँले गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ उहाँले इच्छा गर्नुभयो भने गर्नु पनि हुन्छ तर उहाँले नगर्न पनि सक्नुहुन्छ त्यो चाहिँ हाम्रो विश्वास होइन दान यो सद्रक मेसक र अवेदनकोलाई आगोको भट्टीमा राख्दाखेरि उहाँले के भने हाम्रो परमेश्वरले हामीलाई यो आगोको भट्टीबाट बचाउन सक्नुहुन्छ तर उहाँले बचाउनु भएन भने पनि हे राजा सुन्नुहोस् हामी तपाईँले भनेको कुरा मान्दैनौँ भनेर सद्रक मेसक र अवेदनकोले चाहिँ भनेको थियो उहाँले हामीलाई तपाईँले हामीलाई आगोको भट्टीमा फालिदिन्छु त भन्नुभयो ठिकै छ फाल्नुहोस् हाम्रो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ तर उहाँले बचाउनु नभए पनि तपाईँले हामी मर्नु परे पनि हामी के गर्दैनौँ तपाईँले भनेको कुरा हामी मान्दैनौँ परमेश्वरको विरुद्धमा हामी जान्दैनौँ भन्ने कुरा चाहिँ सद्रक मेसक र अवेदनकोले दानियलको पुस्तकमा चाहिँ भनेको छ विश्वास चाहिँ त्यो उहाँले गर्न सक्नुहुन्छ र उहाँले गर्नु नभए पनि म उहाँमा विश्वास गरि नै राख्छु उहाँले गर्यो भनेदेखि निको भयो भनेदेखि चाहिँ विश्वास निको भएन भने चाहिँ विश्वास नभएको भन्ने कुरा होइन तर उहाँ यो रोग निको हुन पनि सक्छ नहुन पनि सक्छ निको भए पनि म विश्वास गर्छु निको नभए पनि विश्वास गर्छु तर के विश्वास गर्छु उहाँ निको पार्न सक्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु उहाँ काम गर्न सक्नुहुने आश्चर्यकर्म गर्न सक्नुहुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ उहाँले इच्छा गर्नुभयो भने नहुने कुनै पनि कुरा छैन असम्भव कुनै पनि कुरा छैन त्यसकारण मेरो प्रार्थना प्रभु तपाईँले इच्छा गर्नुहोस् प्रभु तपाईँको इच्छा यो भएको होस् भन्ने म प्रार्थना गर्छु
कहिले काहीँ तपाईँको इच्छा नहुनु पनि सक्छ, ठिकै छ, यो भएन भने तपाईँको इच्छा छैन भन्ने म बुझ्छु। भने जब हामी प्रार्थना गर्छौँ भनेदेखि तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। यस पृथ्वी भनेको तपाईँको जीवन पनि हो, तपाईँको समस्या पनि हो, तपाईँको इच्छा मेरो समस्यामा चाहिँ के भएको होस्, पुरा भएको होस्। अनि जब उसले बुवाले थाहा पायो, ओहो मेरो विश्वास नभएको, उसले के भने उसले चाहिँ एकदम इमान्दार छ, हे प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्, उसले थाहा पायो मैले विश्वास गरेको छैन भनेको। हाम्रो प्रार्थना पनि के, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् भन्ने कुरा चाहिँ हामी हुनुपर्छ। अनि जब हामीले हाम्रो कुरा विश्वासको हुन्छ त्यहाँ बहस नै हुँदैन, परमेश्वरले चाह्यो भने गर्नुहुन्छ, परमेश्वरले चाहनु भने गर्नुहुन्न। हामीलाई चाहिने चाहिँ विश्वास हो भन्ने कुरा हामीले महसुस गरेपछि हामी बहसमा जाँदैनौँ, हामी बहानामा जाँदैनौँ, हामी चाहिँ विभिन्न कुराहरू ब्लेम अरूलाई दोष लगाउने कुराहरूमा चाहिँ जाँदैनौँ। तर हामीमा विश्वास छैन भनेदेखि के हुन्छ, हामी बहस गर्छौँ, बहाना बनाउँछौँ र अरूलाई दोष दिन्छौँ, अनि आफूले पनि गिभअप गरिदिन्छौँ, अरूलाई पनि परमेश्वरको राज्यबाट बाहिर जाने अवस्थामा चाहिँ हामी पुर्याइदिएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई सबै अनुभव दिनुहुन्छ। डाँडामा उहाँको रूप परिवर्तन भएको, उहाँको महिमित रूप देख्ने मौका पनि उहाँले दिनुहुन्छ भनेदेखि हाम्रो काममा असफलताको अनुभव पनि उहाँले दिनुहुन्छ। तर दुईटै कुरामा उहाँले चाहिँ के खोज्नुहुन्छ, हामीमा विश्वास खोज्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको दिनमा। प्रभु हामीले यो सिक्यौँ कसरी नौजना चेलाहरूले पहिला प्रभु थुप्रै भूतहरू निकालेको, थुप्रै रोगहरू निको पारेको थियो, तर यो समयमा प्रभु उनीहरूले निको पार्न सकेको थियो, उनीहरू छक्क परिराखेको थियो। तर तपाईँ परमेश्वरले भन्नुभयो प्रार्थनाद्वारा निको हुन्छ भनेर, तपाईँ परमेश्वरद्वारा हरेक काम हुनसक्छ भन्ने कुरा तपाईँले बताउनु भयो, हामी यसको निम्ति धन्यवाद चढाउँदछौँ। र प्रभु बाँकीको रहल समय हामी तपाईँ परमेश्वरको हातमा राख्दै प्रार्थना येशु ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म हाम्रो सञ्चालक पास्टर राजुलाई दिन्छु। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र विशेष पास्टर मनोजलाई धन्यवाद। हामीले वचन सुनिसकेको छ, अब हामी अन्तिमतिर आइसकेको छ। अन्तिममा अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि हामी प्रभुले सिकाउनु भएको प्रार्थना गीतमा हामी सुन्नेछौँ। यो समय चाहिँ म हाम्रो बहिनी अनिताकै छ, यहाँलाई यो समय दिन चाहेँ मैले। होइन होला, दिना दिना ए दिना बहिनी, सरी स्क्याजलमा त्यस ल्याएर छ, सरी है त। हुन्छ, हस् दिना बहिनीलाई यो समय। धन्यवाद आदरणीय पास्टरलाई, प्रभु यीशुको नाममा जय मसीह। सम्पूर्ण अगुवाजनहरूमा, पास्टर गुरुबा, साथै प्रभुका जनहरूमा आउने सो समयमा हामी प्रभुको प्रार्थना गर्नेछौँ। Oh.
धन्यवाद हुन्छ हामी अब अन्तिम प्रार्थना गर्न जानेछौँ हामी अन्तिमको प्रार्थना र आशीर्वादको प्रार्थना गरिदिनुको लागि म हाम्रो पास्टर गङ्गा तामाङलाई यो समय दिन चाहेँ यहाँले हाम्रो लागि प्रार्थना गरिदिनु नै छ अनि त्यस पछाडि हामी सबैजना यहाँबाट विसर्जन लिन्छौँ जय मसी जय मसिह यहाँहरू सम्पूर्ण मण्डली परिवार अगुवाजनज्यूहरू सबैलाई धन्यवाद मलाई यो अवसर दिनुभएको लागि हामी अन्तिम प्रार्थना गर्नेछु मलाई अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि सानो सूचना दिन मन लाग्यो हामी अवश्य नेक्स्ट विक पनि आइतबार यसरी नै सङ्गति गर्छौँ त्यो बेला यहाँ हाम्रो अर्जुन भाइले टिप्पणी गरिदिनु भयो भने यस्तै समयमा कुनै समय धेरै होइन मात्रै दुई मिनट अथवा तिन मिनट अथवा एकै मिनट भए पनि त्यो दिन चाहिँ यो यस्तै समूहमा प्रार्थना गर्न पायो भने सानो भन्नै पर्दाखेरि म चाहिँ 1998 नेपालमा सायद पहिलो होला होइन पहिलो नै हो संसारभरिका जोखिममा परेका बालबालिकाहरूको लागि प्रार्थना गर्ने काम हामी गर्थ्यौँ र अहिले कतिजना नेपालमा हुनुहुन्छ उहाँहरूले यो आउने आइतबार शनिबार हामीले थुप्रो चर्चेसहरू मिलेर त्यो गर्छ दुई मिनट एक मिनट हामी पुतली सडकमा छ संयुक्त रूपमै गर्छौँ र अमेरिकामा पनि हामी किन नगर्ने अमेरिकाको बालबालिका अदृश्य रूपमा कति जोखिममा छ त्यसको लागि एक मिनट भए पनि प्रार्थना गर्न पायो भने खुसी हुन्छ मलाई बाँड्नै मन लाग्यो धन्यवाद मौको दिनुभयो हाम्रो अर्जुन भाइले राखिदिनुहुन्छ र त्यो दिन पनि यसरी छोटो समय प्रार्थना गर म भयो भने एक दुईवटा विषय राखिदिउँला अनि प्रार्थना गर्न सकिन्छ धन्यवाद मौको दिनुभयो आउनुहोस् हामी प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहान समय तपाईँले दिनुभएको छ नेपाल अरू ठाउँहरूमा अँधेरो राति भए तापनि हामी यसरी मिलेर सँगै बसेर लामो समयदेखि सङ्गति गरिरहेका छौँ हामी यो सङ्गतिबाट धेरै कुराहरू सिक्न पाइरहेका छौँ कसरी मण्डली परिवार समाज एकजुट भएर सेवा गर्ने भन्ने यो अवसर पाएको छ धन्यवाद प्रभु धन्यवाद आफ्नो दासले छोराले आज बिहान मर्कुसको पुस्तकबाट तपाईँ परमेश्वरको वचनलाई हामीहरूको बिचमा तोड्नु भएको छ र हामीले पनि मण्डलीमा प्रभु त्यो विश्वास गर्न सकेको होस् प्रयोग गर्न सकेको होस् कतिपटक मानिसहरू यो विचार गर्छौँ हामीले प्रभु पाएको छौँ तर हामीले कतिपटक सोचेको हुँदैन त्यसैले गर्दाखेरि हामी कतिपटक म कहिले पनि विफल हुँदैन भन्ने कुराहरू पनि मनमा राख्दछ तर हामी कहिले कहिले विफल हुन सक्दछ असफलताहरू आउन सक्दछ तर तपाईँको वचनको मुताबिक हामी जिउनलाई उत्साह पाएको छौँ धन्यवाद प्रभु यो समय हाम्रो मनोज भाइलाई तपाईँ परमेश्वरले मण्डली परिवार उहाँको जीवनमा प्रभुको प्रशस्त आशिष दिइराख्नुभएको छ अझै पनि दिनुहुनेछ यहाँ भएको अरू सम्पूर्णमाथि पनि हामीलाई आशिष प्राप्त भएको छ उहाँको मुखर बिन्दु भइकन हामीले धेरै कुराहरू सिकिरहेको छौँ र हाम्रोमा पनि हामीहरूको जीवनमा पनि आशिषमय बनिरहेको छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ धन्यवाद यो समयको लागि हामीले चढाएको बिन्ती तपाईँले सुनिसक्नु भएको छ धन्यवाद अब परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको संगति सहभागिता यसरी नै सम्पूर्ण मण्डली परिवार समाजमाथि भइरहेको होस् आमेन आमेन धन्यवाद सबैलाई परमेश्वरले आशीर्वाद दिऊ हुन्छ धन्यवाद जेमसी सबैजनालाई तपाईँहरू आइदिनु भयो सहभागी भइदिनु भयो आफ्नो ठाउँबाट नयाँ आउनुभएको कोही छ भने तपाईँलाई धेरै धेरै धन्यवाद स्वागत छ मैले कसलाई देखेँ हाम्रो आज आइतबार सङ्गत नयाँ आउनुभएको तपाईँहरूको पनि स्वागत छ हाम्रो रामजी हुनुहुन्छ कताबाट उहाँलाई स्वागत छ सीता गदाल बहिनी हुनुहुन्छ उहाँलाई स्वागत छ